नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। कोरोना कालमा सबैभन्दा बढी खटिने मध्येका फ्रन्टलाइनर अर्थात् नर्सहरू अहिले थप शास्तिमा छन्। उनीहरूले पाएको सकसको कुनै सीमा रेखा नै छैन। विभेदको लक्ष्मण रेखा पार हुँदा पनि आफूहरूमाथि परेका अन्याय सहँदै उनीहरू जोखिम मोलेर कोरोना संक्रमितको उपचारमा जुटिरहेका छन्। न सरकारले तोकेको जोखिम भत्ता न त सम्झौता अनुरूपको सेवा सुविधा। श्रम शोषणको चरम हदमा परिरहेका यिनै नर्सहरूमाथि बिरामी र बिरामीको आफन्तबाट हुने गरेका दुर्व्यवहारको कुनै हिसाब किताब नै छैन। गत साताको बिहिबार नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारमा यिनै नर्सहरू पनि पिसिए। यो घटनापछि देशभरको सहानुभूति यिनै नर्सहरूमाथि उर्लियो पनि। तर यो सहानुभूतिपछि पनि उनीहरूमाथि हुँदै आएको विभेदका पोलहरू एकपछि अर्को गर्दै सतहमा आउन थालेका छन्, जसले कुन अवस्थामा उनीहरू बिरामीको उपचारमा सेवारत छन् भन्ने कहाली पनि छर्लङ्ग भएको छ। कल 24 को आजको संस्करणमा नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको यो रिपोर्ट समावेश गरेका छौँ। सरकारलाई बोलिदिए पुग्यो। कोरोना जोखिममा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई सरकारले जोखिम भत्ता उपलब्ध गराउने घोषणा गर्यो। तर दुर्भाग्य, अझै धेरै स्वास्थ्यकर्मी जोखिम भत्ताबाट वञ्चित हुँदै आएका छन्, जसले गर्दा महामारीमा उनीहरूको मनोबल गिर्दो छ। कोरोनाको दोस्रो लहर फैलिएसँगै रौतहटमा पनि संक्रमितको संख्या बढिरहेको छ। जोखिम मोलेर संक्रमितहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मीले राज्यले प्रदान गर्नुपर्ने न्यूनतम सेवा सुविधा पनि नपाएको गुनासो गरेका छन्। रौतहटको गौर अस्पतालमा रहेका पीसीआर ल्याबमा कार्यरत स्वास्थ्यकर्मीहरूले 1 वर्षदेखि जोखिम भत्ता पाएका छैनन्। ल्याब सञ्चालनमा आएदेखि 8 जना टेक्निसियन लगायत अन्य कर्मचारीहरू रातो दिन खटिरहेका छन्। तर कसैको गोजीमा जोखिम भत्ता नपर्दा उनीहरूको काम गर्ने उत्साह हरेक दिन गिर्दो छ। आजको श्रृङ्खलामा रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो विशेष रिपोर्ट पनि समावेश गरेका छौँ। निषेधाज्ञा जारी भएपछि धादिङमा सवारी पासको दुरुपयोग बढ्दो छ। काठमाडौँसँग सीमा जोडिएको मात्र नभई काठमाडौँ प्रवेशको मुख्य बिन्दु पनि रहेको धादिङका राजमार्गहरूमा सवारी साधन हरेक समय व्यस्त देख्न सकिन्छ। अत्यावश्यक बाहेक अन्य सवारी साधनलाई धादिङको खानीखोला प्रहरीले काठमाडौँ प्रवेशमा रोक लगाएको छ। तर यसरी लगाइएको रोक नाम मात्रको हुँदा राजमार्ग यतिखेर व्यस्त देखिन्छ। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा आम सर्वसाधारणले आफ्ना गुनासो, जिज्ञासा र आफूमा परेका समस्याहरूबारे जानकारी गराउन सक्नुहुनेछ विभिन्न माध्यमबाट, जसका लागि यति बेला हामीले हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र सँगसँगै सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि हामी यति बेला प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आफ्ना जिज्ञासाहरू केही छन् भने तपाईँले त्यहाँ पनि उल्लेख गर्न सक्नुहुनेछ। हामी हाम्रो अफिसियल युट्युब च्यानल मार्फत र सँगसँगै हामी हाम्रो अफिसियल फेसबुक पेज मार्फत पनि यति बेला प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आफ्ना जिज्ञासाहरू केही छन् भने तपाईँले कमेन्ट बक्समा पनि उल्लेख गर्न सक्नुहुनेछ र तपाईँका जायज गुनासोहरूलाई, जायज समस्याहरूलाई हामी समाधान गर्ने कोसिस र त्यहाँ मार्फत पनि कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ। कुनै आपद विपदमा पर्नु भएको छ र कोरोना काहालीको यो परिस्थितिबाट तपाईँ यदि कुनै समस्यामा गुज्रिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। आम सर्वसाधारणलाई जागरुक गराउने र सँगसँगै सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो अभिप्राय निरन्तर जारी छ। कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, यहाँको शुभ नाम? म मोरङको रतुवानी नगरपालिका सौठा भन्ने ठाउँबाट खेम अधिकारी हो मेरो नाम। खेमजी, के का लागि सम्झिनु भयो? हजुर, यहाँ अहिले चाहिँ नि हाम्रो यो चैते धान भन्छ बर्खामा नि पाक्ने धान, हजुर, एकदम धेरै मात्रामा लगाइन्छ। सधैँभरि हुन्थ्यो, तर यो साल चाहिँ के कारणले हो, लकडाउनको कारणले हो कि अन्य के कारणले हो बुझ्न सकिएन। मिलबाट धान किनेको छैन भन्छ र यो काँटा बलहरू व्यापारीहरूले किन्नै मानेको छैन।
भनेपछि चैते धान खेती तपाईहरुले लगाउनु भएको छ, तर त्यो धानहरू अहिले बिक्री वितरणमा समस्या भयो, उब्जाउ भए पनि भन्ने तपाईको गुनासो हो? एकदम अहिले पानी पनि पर्यो, पानीले पनि निकै लडाइसक्यो, पाकेर पनि अब मान्छेले 2-3 दिनमा बेच्न पाएन भने कुनै अवस्था छ। यो 3 तहको सरकार हुँदा पनि किन यस्तो जनताप्रति किसानप्रति व्यवस्था गरेको होइन? के कारण हो? मिलले पनि के कारणले यस्तो किन्न सकेको छैन? ऊ भन्छ मिल काँटा बलहरू भन्छ यो उता मिलले नै किन्ने त हामीले कसरी गरौँ भन्छ। अस्ति नै सुरुमा चाहिँ भाउ पनि 850 मनको भन्थ्यो, अहिले कसैले फ्याट्टाफुट्टा बिग्छ, त्यही पनि 700 सम्ममा लिन्छ। यत्रो किन घट्यो? लागत थुप्रो छ होइन? मल बिउ पनि राम्ररी पाउँदैन, यो किसान धेरै मारामा परेका छन् होइन? यो के हो समस्या? जनताको कसैले बुझ्दैन, सरकारमा मात्रै मान्छे खिचतानी लागिरहेका छन् नेताहरू पनि। यस्ता कुरामा नबुझ्दाखेरि साह्रै पिर परेको छ। पक्कै पनि अब खेमजी कृषक दाजुभाइहरूको यति बेला समस्या धेरै छ। उब्जाउ भएका जति पनि उब्जनी भएका वस्तुहरू छन् ती बजारीकरण हुन नसक्ने अवस्था छ, किनभने मुलुकमा निषेधाज्ञा जारी गरिएको छ। त्यो कारणले गर्दाखेरि पनि प्रभाव परेको छ। कतै मल नपाउने समस्या, मल अभावका कुराहरू आइरहेका छन्, कतै कृषकले उत्पादन गरेका दुधहरूले बजार नपाउने। यो परिस्थितिबाट यति बेला कृषक दाजुभाइहरू समस्याबाट गुज्रिरहनु भएको छ। यहाँको मैले मेयर साहब रविन राईसँग पनि कुरो गरेको थिएँ, त्यस्तो पो समस्या छ र म छ भने मिलसँग कुरा के रहेछ बुझ्छु नि त भन्नुभयो। त्यो बिहान त्यो पनि खै केही आएन जानकारी होइन? अहिले धान त यतिखेर आधी उधी काटिसक्नुपर्ने, हजारौँ बिघामा पहेँलपुर जताततै धानै धान छ नि त। अहिले पोहोर मकैमा समस्या थियो, बिचेन कम भाउ आयो, 600 मात्रै भयो भने अहिले धान लगाएको धेरै धानै यस्तो समस्या आयो। अब खेमजी तपाईँहरूले जस्तो अब सामान्य दिनहरूमा तपाईँहरूले वर्षेनी उब्जनी गरेका यस्ता वस्तुहरू कहाँ बजारीकरण गर्नुहुन्थ्यो? यता हुँदै चाहिँ खास गरी विराटनगरको यो माने हो उद्योग कोरिडरतिर लान्थ्यो र चिउरा बनाइसक्यो यो खास गरी धान चिउरा बनाउने, त्यसपछि अलिअलि चाहिँ चामल पनि बनाउँछ होला राम्रो निक्ल्यो भने। अनि त्यो गर्थ्यो। मिलवालाको नि यसो कुरा सुन्दा बजारमा मार्केटै राम्रो सप्लाई हुन पाउँदैन, दोकानै खुलेको छैन। अनि त्यस पछाडि हामीले बेचबिखन गर्न पाएको छैन। 150-200 लेबर दिन्थ्यो, काम गर्न पहिले पाइन्थ्यो, अहिले 20-25 जना भन्दा पुलिसले दिँदैन भन्ने कता कता छ सुनेको। त्यही पनि प्रष्ट कुरा केही छैन भन्छ त। काँटा बलहरू पहिलेका किन्ने काँटा बलहरू यताकालीन कोही किन्दैन। रेगुलर कसैले धान दिइरहेको थियो वर्षेनी 2 बालीसम्म पर्सि आउने मुसिरे भने मात्रै फ्याटोपुट्टा 1-2जनाको लिएको छ, नभए तपाईँले दिएको होइन, म तपाईँको किन्दिनँ पनि भन्छन् भन्ने सुन्दैछु। हजुर ठिक छ। अब यो परिस्थितिमा यति बेला अब बजारीकरणका लागि निकै समस्या छ। अब तपाईँले स्थानीय सरकार विशेष गरी मेयर साहबसँग पनि कुराकानी गरे भनेर भन्नुभयो। अब स्थानीय सरकारले तपाईँहरूको समस्यामा सहजीकरण गरिदिने केही ठाउँ तपाईँहरूले आफ्नो तर्फबाट देख्नु भएको छ? त्यस्तो परिस्थिति बन्न सक्छ? खै त्यस्तो खासै होला जस्तो चाहिँ लागेन मलाई गर्ने, तर गर्छु चाहिँ भन्नुभएको छ। गरे पनि यो साल चाहिँ मान्छे किसान डुबे। अहिले धानहरू मरेर नि सुकेर के कारणले गर्दा बाला पनि आधी उधी मात्रै फलो धेरै जसेको होइन। एक त उत्पादन पनि घट्यो विभिन्न कारणले गर्दा, मल बिउकै कारणले गर्दा बेलामा नगरेर पनि। अर्कोतिर भाउ पनि आएन। पहिले 850 थियो, 800सम्म थियो भने अहिले 710 मरिमरि कसैले किन्दैछ अरे। धेरै त्यो एउटा मार पर्यो जनतालाई। अहिले जे कुरो पनि बढ्दाखेरि सरकारले पनि अरू मान्छेलाई नै हुने जागिरहरूलाई नै भत्ता के सुविधा हुन्छ। ठिक छ खेमजी, अब मेरो कन्सर्न भनेको जस्तो अब तपाईँहरूको आफ्नो तर्फबाट तपाईँ लगायत अन्य जति पनि कृषक दाजुभाइ हुनुहुन्छ उहाँहरूले आफ्नो तर्फबाट सोच्नु भएको स्थानीय सरकारले हाम्रो समस्या समाधानका लागि यो पहल गरिदिए हुन्थ्यो भन्ने केही छ त्यस्तो तपाईँहरूको? छ। हामीले चाहिँ सरकारले सकेसम्म चाहिँ आफूले नै भाउ तोकेर किनबेच गरिदिएदेखि ढुक्क यसो निश्चित तोकेर एउटा ग्यारेन्टी गरिदिएदेखि सधैँको लागि ढुक्क हुन्थ्यो। नभए पनि व्यापारीहरूलाई ल्याएर अथवा उहाँले समन्वय गरेर चाँडोभन्दा चाँडो चाहिँ यो धान उठाउने कारण के हो बुझेर चाहिँ हामीले मार्ग नपर्ने काम गरे हुन्छ। नभए त अलिक 5-7 दिनमा त अर्को बिउ भइसक्न आँट्यो। यो मारेर पनि यसलाई ती जोतेर पनि अर्को बाली लगाउनु पर्ने अवस्था आउँछ। हस् हामी तपाईँ र मेरो बिचको जुन यो कुराकानी भयो यो कुराकानीबाट पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ र अन्य कृषक दाजुभाइहरूको प्रतिनिधित्व गर्दै तपाईँले जुन समस्या राख्नु भएको छ यसका लागि धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको समस्याका समाधानका लागि सम्बन्धित निकायले आफ्नो ध्यानाकर्षण गराओस् हामी यही चाहन्छौँ। यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, मेरो पनि म धनगढीबाट बोल्दैछु। धनगढीबाट, यहाँको शुभ नाम?
बताउन मेरो नाम चाहनुहुन्छ? जयबहादुर सुनी हो हजुर। जयबहादुरजी, के समस्यामा पर्नुभयो? मलाई यो धेरै पहिलेदेखिको यो पडोसीमा अलि सङ्कट आयो। हेर्नुहोस्, हामी दलित मान्छे हो है। हजुर। यहाँ म पहिले बसेको थिएँ, यहाँनिर कोही थिएन। अहिले पछि आएर अरू जातिहरू बस्दाखेरि मलाई पेलान गर्ने, घर बेच भाग भन्ने, झगडा गर्नु खोज्ने, के गरौँ हजुर? यस्तो समस्या आयो। यो धनगढीको ठ्याक्कै कुन ठाउँ हो? तपाईँले अलिकति यो जातीय विभेद सम्बन्धी धनगढी क्याम्पस रोड 8 नम्बर ठाउँ, 8 नम्बर वडा। भनेपछि छिमेकीहरूले जातकै कारणले विभेद के कस्तो खालको विभेद गर्नुहुन्छ? जातको कारणले भाग्नु बनाउन लाग्यो। कल झगडा भयो पहिला पनि। मैले प्रहरीदारले उजुर पनि हालेँ, सब गरेँ। यता भनेर अन्त त्यत्तिकै गऱ्यौँ चुपचाप। अन्त लागिरहने। अब तिनीहरूले पछि लगेर बसेका। म पहिला हेलकै बसेको त्यो त्यहाँनिर लालपुर्जा हेऱ्यो पनि कसको कति सालमा घर बन्यो, कति सालमा पास भयो भनेर पनि पत्ता लगाउन सक्छ। हजुर। होइन, अब अहिले गएर पेलान गर्ने, घर बेच भाग, नत्र तेरो यहाँ खैर छैन भन्ने, यस्तो दुःख दिने, डर भइराख्ने। अब तपाईँ आफ्नै घरमा बसिरहनु भएको छ, आफ्नै सम्पत्तिमा बसिरहनु भएको छ, तर तपाईँलाई त्यहाँ छिमेकीहरूले 65 वर्षको मलाई मारे पनि मार्लान् भनेर मेरो परिवार र म बस्यौँ। मेरा छोराहरू पनि अन्त छन्। अनि तपाईँले प्रहरीमा उजुरी गरे पनि भन्नुभयो। त्यो उजुरी गर्दाखेरि प्रहरीले कसरी छानबिन गर्यो त? तपाईँको यो घटनालाई कसरी लियो प्रहरीले? नक्कल छँदैछ। प्रहरीले यो तपाईँको यो जुन घटना छ, तपाईँले जाहेरी दिए भनेर भन्नुभयो, कसरी लियो तपाईँको घटनालाई यो प्रहरीले? केही छानबिन गर्यो? कसले? उहाँ प्रहरीकारले खास केही गरेन। त्यत्तिकै भयो। आँसी यो पडोसी कुरा हो भन्यो। त्यहाँ 1-2 जनाले आँसी त्यो मान्छेले भने कि म मान्दैन, यताउता हो, झुट्टा हो, यसले गरे भनेपछि ल ठिकै छ त भन्यौँ र त्यत्तिकै कुरा गऱ्यौँ र आइहाल्यौँ। अहिले उल्टा भित्र पेलान गर्ने। यो बाहिरी मेरो पडोसीको घरको मेरो अगाडि बालुवा राखेर माथि कोठा गाँच्न लगाएको छौँ। त्यहाँ इँटा राखेर बालुवा चेपिया थियो। त्यो इँटा फालिदिएका छन्। हिजो पनि फाल्यो, आज पनि फाल्यो। मैले त्यो समातिया छैन, उता फालिदिएका छन्। जयबहादुरजी, अब तपाईँले एकदमै गम्भीर विषय उठान गर्नुभएको छ अहिलेको परिस्थितिमा, र नेपालको कानुनले पनि जातीय विभेदलाई दण्डनीय मानिएको छ। यो दण्डनीय हो भनेर भनेको छ। जातीय विभेद गर्न पाइँदैन, यस किसिमको विभेदलाई दण्डनीय मानिएको छ। अब यो अवस्थामा स्थानीय सरकार हुन्छ, स्थानीय सरकार अन्तर्गत त्यहाँ न्यायिक समिति पनि हुन्छ। न्यायिक समितिमा पनि तपाईँले उजुरी गर्नुभयो भने यस किसिमका विभेदका घटनाहरूलाई न्यायिक समितिले पनि छानबिन गर्न सक्छ। के रहेछ भनेर बुझ्नका लागि, समाधानका लागि आफ्नो भूमिका निर्वाह गर्न सक्छ। तपाईँले न्यायिक समितिमा आफ्नो समस्या राख्नुभयो? कुनै जनप्रतिनिधिलाई तपाईँले? त्यहाँ त राखे हो, अन्त पनि राख्नु पर्यो। यो अस्ति गए असाढको महिनाको कुरा हो। अब धेरै भइहाल्यो होइन। पोहोर असाढ वर्ष दिनै भइहाल्यो भने पनि भयो। अहिले वर्ष दिनपछि आएर अन्त यस्ता कुरा हुने, घर बेच भाग, यहाँनिर नबस्, तल्लो जाति हामी मल्लो जाति भन्ने जस्ता कुरा हुने, पेल गरिराख्ने। त्यो अरू पनि पेल्ने। त्यो मान्छे पहिला मेजर भएर रिटायर भएको भन्छ, बैतोडाको हो। भनेपछि छिमेकी भन्नाले एकजना व्यक्तिले मात्रै तपाईँलाई यस किसिमको व्यवहार गरिरहेका हुन् कि अथवा तपाईँको समुदायमा रहेका अधिकांश व्यक्तिहरूले तपाईँमाथि छैन? अलिअलि अब कसैले भित्र साथी होला, त्यो अलग बात हो। खास मुख पढेर गर्ने त्यही हो। हस्, ठिक छ। हामी यस विषयमा बुझ्नेछौँ र अहिले विशेष गरी जातीय विभेद सम्बन्धी धेरै सङ्घ संस्थाहरूले पनि आफ्नो आवाजलाई बुलन्द बनाइरहेका छन्। उहाँहरूसँग पनि तपाईँले सम्पर्क गर्नुभयो भने मैले यो हजुरको कसैलाई नसोधेर अहिले सोधेको हो। यहाँ यसमा नम्बर देखेर तपाईँ टिपेर गरेँ। ठिक छ, हामी तपाईँलाई यही सल्लाह दिन चाहन्छौँ कि मेरा पनि मान्छे त्यहाँ काठमाडौँ पनि छन्, छोरा पनि उकिल छ सदा त बिएल गरेको। मेरो एकजना छोरा भतिजा पनि मान्ने छ नेपाली काङ्ग्रेसमा। हस्, ठिक छ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। तपाईँको समस्या समाधान हुनेछ। यसरी कानुनी रूपमा वर्जित गरिएको जातीय विभेद जस्तो दण्डनीय विषयलाई अहिलेको यो परिस्थितिमा पनि कसैले कोही माथि विभेद गर्छ भने त्यो सही हुने विषय होइन। त्यसकारण यससँग सम्बन्धित रहेका सम्बन्धित निकायहरूको ध्यानाकर्षण हामी गराउन चाहन्छौँ र
हामी सल्लाह के दिन चाहन्छौँ भने यति बेला यदि कोही विभेदमा पर्नु भएको छ भने आफू रहेको स्थानीय तहमा न्यायिक समिति पनि हुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो उजुरी दिन सक्नुहुनेछ, आफ्नो समस्याबारे बताउन सक्नुहुनेछ र सँगसँगै प्रहरी प्रशासनमा तपाईँले आफ्नो समस्या बताउन सक्नुहुनेछ र सँगसँगै अहिले धेरै सङ्घ संस्थाहरू जातीय विभेदका विरुद्धमा आफ्नो आवाजलाई बुलन्द बनाइरहेका छन्, जातीय विभेद विरुद्ध बोलिरहेका छन्, काम गरिरहेका छन्। यो परिस्थितिमा उहाँहरूसँग पनि तपाईँले समन्वय गरेर आफ्नो समस्याहरू समाधान गर्न सक्नुहुनेछ र समाजमा देखिएका यस्ता विभेदहरूलाई हटाउनका लागि पहल कदमी आफै पनि आफ्नो तर्फबाट गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोना महामारीमा दिनरात बिरामीका उपचारमा लागि परेका चिकित्सक, नर्स, अन्य स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक लगायत सबै फ्रन्टलाइनमा खटिएका व्यक्तिहरूको प्रशंसा गर्नुपर्ने बेला हो। तर महामारीको पीडादायी अवस्था बीच सेवामा समर्पित हुँदै आएका फ्रन्टलाइनरहरू विभेद र दुर्व्यवहारको शिकार भइरहेका छन्। यति मात्र होइन, सरकारले तोकेको सुविधा र अस्पतालको तलबबाट पनि फ्रन्टलाइनमा खटिएका अधिकांश नर्सहरू वञ्चित छन्। कोरोना महामारीको समयमा जोखिम मोलेर काम गरिरहेका नेपालगञ्जका नर्सहरू न्यूनतम सेवा सुविधाबाट समेत वञ्चित भएको गुनासो गरिरहेका छन्। उनीहरूकै गुनासोका आधारमा नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीको समयमा आफ्नो ज्यान समेत जोखिम मोलेर काम गर्ने स्वास्थ्यकर्मी, नर्स, स्टाफ नर्स अस्पतालबाट पाउने सेवा सुविधा पाउनबाट वञ्चित हुँदै आएका छन्। सरकारले तोके बमोजिम तलब र जोखिम भत्ता समेत नपाएको उनीहरूको दुखेसो छ। पछिल्लो समय बाँकेको नेपालगञ्जमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारको घटनाले समग्र देशको ध्यान खिच्यो, तर पनि यसको समाधान हुन सकेको छैन। यतै मात्र होइन, यहाँ काम गर्ने स्वास्थ्यकर्मी, नर्सहरूको दुःखको अर्को पाटो पनि छ। अस्पतालमा बिरामीको हेरचाहमा खटिने नर्सहरू न्यूनतम सुविधाबाट समेत वञ्चित हुनु परेको गुनासो उनीहरूले गरिरहेका छन्। अति जोखिम मोलेर काम गरिरहेका स्वास्थ्यकर्मीहरू यति बेला जोखिम भत्ता र नियमित तलब नपाउँदा झनै पीडित भएका छन्। अस्पतालको सम्झौता बमोजिम तलब नपाउनु उनीहरूको गुनासो छ। अब हामीलाई जोखिम भत्ता पनि भनेर हामीलाई नियुक्ति गरेको थियो। अब जोखिम भत्ता त अब त्यसको त कुरै नगरौँ, हाम्रो टाइममा स्यालेरी पनि पाइरहेको छैन। हामीले 3 महिना 4 महिनाको इन्टरभलमा चाहिँ हाम्रो स्यालेरी आउने गरेको छ। अब जोखिम भत्ता सत्ता चाहिँ हामीले अहिलेसम्म पाएको छैन। जोखिममा काम गर्दा पनि अस्पतालले गरेको सम्झौता बमोजिम सुविधा नदिँदा काम गर्ने जाँगर समेत कम हुँदै गएको नर्सहरूको गुनासो छ। त्यसमाथि बिरामीका आफन्त परिवारजनबाट हुने गरेको दुर्व्यवहार सहेर काम गर्दा पनि राज्यले दिने सेवा सुविधा तथा अस्पतालको सम्झौता बमोजिम सुविधा नपाउँदा उनीहरू काम नै त्याग्ने मनस्थितिमा पुगेका छन्। पुरै देशभरिको कोभिड अस्पतालहरूमा जुन भत्ता आएको छ त्यो भत्ता दिइराखेको छैन हैन, महिनामा तलब दिइराखेको छैन। कसरी कुर्ने, भाडा लिएर घर बसिराखेको छ, कसरी कुर्ने, 3 महिना 4 महिनासम्म तलब आइरहेको छैन। यो व्यथा यति धेरै छ नि, खोज्ने हो भने हामीलाई यति गाह्रो भइराखेको छ। पीडितै छौँ हामीहरू। हामीले अहिलेको चैतबाट चाहिँ तलब अहिलेसम्म पाएको छैन। तलबबाट पाएको छैनौँ। तलब चैतभन्दा अगाडिको 3 महिनाको एकैचोटि पाएको हो हामीले तलब पाएको छौँ, त्यसको नि भत्ता पाएको छैन। अब त्योभन्दा अगाडि 4-5 महिनाको चाहिँ हामीले भत्ता पाएको थियौँ। 3 महिनाको चाहिँ पाएको छैन। 3 महिनाको पनि तलब पनि 2-3 महिनाको एकैचोटि आउँछ। नर्सहरूले व्यक्त गरेको पीडाबारे सुनिदिने कुनै निकाय समेत नभएको उनीहरूको गुनासो छ। अस्पताल सञ्चालकहरूले थोरै पैसामा काममा लगाएर सीमित जनशक्तिबाट धेरै बिरामीको सेवा लिने गरेका छन्। त्यसमाथि समाज, बिरामीका आफन्तले पनि सेवामा खटेका ती स्वास्थ्यकर्मीलाई बिरामी मार्न बसेका अपराधी ठानी गर्ने व्यवहारले चित्त दुख्ने गरेको उनीहरूको दुखेसो छ। हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20 वटा बिरामी हेरिराख्नु परेको छ। त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईहरु 100 वटा बिरामी हेर्न 2टा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ। घरि खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। नियुक्ति पत्र दिए पनि सम्झौता पत्र भने नदिएको भेरी अस्पतालमा कार्यरत एचए कर्मचारीहरूको गुनासो छ। 21,000 तलब दिने भनिए पनि काम गरेको महिनौ बित्दा समेत नर्सहरूको हातमा तलब पर्ने गरेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाले कोरोनाका बिरामीहरूको उपचारका लागि एचए र स्टाफ नर्स अस्पतालमा खटाएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला अनवरत रूपमा आफ्नो ड्युटीमा खटिरहेका नर्सहरूमाथि परिरहेको यो पीडा अन्यायका सवालमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला अन्य नर्सहरूको पनि प्रतिनिधित्व गर्दै हामीसँग जोडिनु भएको छ नर्स सुमन गिरी। उहाँसँग केही कुराकानी गर्छौँ, त्यस पछाडि थप सम्बन्धित निकायसँग यसको बारेमा जवाफ लिनेछौँ। सुमनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विशेष गरी यहाँहरूले न्यूनतम सेवा सुविधाका बावजुद पनि अनवरत रूपमा आफूहरू ड्युटीमा खटिरहेको विषयमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र अहिले कुन परिस्थितिमा काम गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ, कुन मनस्थितिमा हुनुहुन्छ तपाईँहरू, यसबारे बताउनुहोस् न। हजुर, म एउटा नर्स हुँ र म बाँकीमा कार्यरत छु। यसमा अहिलेको समयमा चाहिँ हामीहरू एकदमै घरदेखि बाहिर, घरबाट झगडा गरे नै बाहिर निस्केको थियौँ। बाँकीको स्थिति हजुरहरूलाई थाहा छँदैछ। अब यस्तो स्थितिमा अस्ति भेरी हस्पिटलमा घटेको घटनापछि चाहिँ हामी एकदमै डराई काम गरिरहेको छौँ। अब त्यो घटनापछि तपाईँहरूले हेर्नु नै भयो, सामाजिक सञ्जालमा एसिड हालिदिने, ज्यान मार्ने धम्की लगायत सोसल मिडियामा त्यो हामीलाई धम्की आएपछि सबैजना डराएर मनोबल कम भएर काम त हामी गरिरहेका छौँ, तर स्थिति चाहिँ अझै मनमा एकदम डर रहि नै रहेको छ। र हामी चाहिँ के चाहन्छौँ भने हाम्रो सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। हामीहरूलाई सुरक्षा मात्रै नभएर सामाजिक सुरक्षामा सबै स्वास्थ्यकर्मीलाई प्राइभेट होस् अथवा सरकारी होस् त्यसलाई लैजानुपर्छ भन्ने छ। त्यसपछि रोजगारीको ग्यारेन्टी हुनुपर्छ। यो कोरोना कहर भनेर प्रत्येक अस्पतालले 3-3 महिनामा कोभिडको लागि भनेर कर्मचारीलाई लिने गरेको छ र विभिन्न सेवा सुविधाहरूबाट वञ्चित गरिएको छ। 3-3 महिनामा नभएर जबको सेक्युरिटी हुनु पर्यो। प्रत्येक साल 1-1 वर्षमा हामीलाई करारमा लिनु पर्यो होइन। त्यसपछि त्यसमा चाहिँ सार्वजनिक बिदाहरू दिएको छैन, घर बिदा, बिरामी बिदाहरू दिएको छैन र हामीहरूको स्वास्थ्यको मापदण्डहरू पनि मिनिमम लिएको छैन। त्यो प्रोटोकल अनुसार हामीहरूलाई सेवा सुविधाहरू पनि दियोस् र काम गर्नलाई सुरक्षित वातावरण होस्। हामी मात्रै नभएर हामीले लैजाने घरमा धेरै रोगहरू लैजाने भएको भएर हाम्रो परिवारलाई पनि सुरक्षित राखियोस् र हामी सँगसँगै हाम्रो समाजलाई पनि सुरक्षित राखियोस् भन्ने चाहिँ छ। अब सुमनजी, जस्तो अब तपाईँहरूले न्यूनतम सेवा सुविधा पनि नपाएको बारे पनि गुनासो गर्नुभएको छ। यो सेवा सुविधा कति समय भयो तपाईँहरूले नपाउनु भएको? सम्बन्धित अस्पताल प्रशासनले के भन्छ? सम्झौता गरिएअनुसारको सुविधा तपाईँहरूले किन नपाउनु भएको? हजुर, हामीहरूको यो बाँकीमा मात्रै नभएर यो देशभरिको समस्या छ। नर्समा एक त नर्सिङहरू स्वास्थ्यकर्मीहरूमा चाहिँ व्यस्तता पनि छ होइन, आफ्नो कर्तव्यलाई धेरै ध्यान दिने, आफ्नो समस्याहरू नभन्ने, अहिले नरोएर त बच्चालाई दुध खुवाइँदैन भने यस्तो स्थितिमा हामीले धेरै कुराहरू मिडियामा ल्याएको छैनौँ। भित्र हामीले राज्यले हामीलाई व्यवस्था गर्छ होला भनेर मनभित्र राखेर बसेका छौँ। अब यो गर्दै पनि अब यो हामीहरूलाई चाहिँ धेरै सुविधाहरू लेखी अनुसारको दिएको छैन। सरकारले 100% भत्ता भनेको ठाउँमा कोभिड वार्डमा काम गर्नेलाई भत्ता दिएको छैन। खाना अहिलेको स्थितिमा चाहिँ हामीहरूलाई धेरै डायटको आवश्यक हुन्छ। प्रोटिन डायटहरू हुनुपर्ने, प्रशस्त पानी खानुपर्ने, किनकि पिपी लगाएर काम गर्नुपर्ने हुन्छ। त्यस्तो खालको व्यवस्थाहरू गरिएको छैन र यो बिदाका कुराहरू भयो तिनीहरू पनि छैनन्। र हामीले मैले अस्ति पनि भनेको थिएँ मिडियामा, मास्क हामीहरूलाई किनेर लगाउनु पर्ने स्थिति, जबकि डबल टेबल मास्क लगाएर काम गर्ने स्थितिमा हामीले किनेर लगाइरहेको छौँ। त्यो स्थिति छँदैछ र मिनिमम देशभरि नै 4000-5000मा काम गर्ने थुप्रै स्वास्थ्य संस्थाहरू छन्। त्यसलाई चाहिँ नै राज्यले नै एउटा मापदण्ड बनाइदिएर हामी चाहिँ लेबर लो पर्सन होइन, हाम्रो चाहिँ एउटा मिनिमम क्वालिफिकेसन छ, त्यो अनुसारको प्रोटोकल बनाएर ठाउँमा हाम्रो चाहिँ मापदण्ड अनुसारको हामीलाई चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने नै हो। अब सुमनजी, जस्तो अब तपाईँहरूले न्यूनतम सेवा सुविधा नपाइरहँदा र तपाईँहरूका पनि विभिन्न मागहरू रहिरहँदा आफ्नो तर्फबाट तपाईँहरूले सम्बन्धित निकाय समक्ष के पहल गर्नुभएको छ र सम्बन्धित निकायले के भन्छ, विशेष गरी अस्पताल प्रशासनले के भन्छ यस विषयमा, र मेडिकल काउन्सिललाई पनि तपाईँहरूले भन्नुभएको होला, उहाँहरूको प्रतिक्रिया के छ? तपाईँहरूको समस्या समाधानका लागि केही पहल उहाँहरूले गरिरहनु भएको छ भन्ने तपाईँहरूले महसुस गर्नुभएको छ अथवा केही पहल भइरहेको छ? हजुर, पहिलो त हामीहरूले आफूले नै भनेको छैनौँ कि धेरै कुराहरू। प्रत्येक नर्सहरूलाई, प्रत्येक स्वास्थ्यकर्मीलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु। त्यसमा चाहिँ हामीले पहिला आफ्नो समस्याहरू भन्नुपर्छ। भनेपछि चाहिँ हरेक स्तरमा यो हाम्रो हाई लेभलमा चाहिँ हाम्रो कस्तो छ भने सिनियरले जुनियरलाई अलिकति दबाउने भन्नु हुँदैन भन्ने खालको त्यो वातावरणले गर्दा सम्बन्धित निकायमा हाम्रो समस्या नै पुगेको छैन र हामीले ठाउँमा अब आफ्नो लेभलबाट चाहिँ कोसिस गरिरहेको छौँ र हामीले नानमा, त्यसपछि आएर मन्त्रालयमा, त्यसपछि आएर हाम्रो
देखि यो समस्याहरू लगेको छौँ, उहाँहरूले चाहिँ अब चाहिँ हामीहरूले यसलाई बुदागत गरेर अगाडि बढाउँछौँ भन्ने खालको आश्वासन त छँदैछ, त्यो चाहिँ भएको छ। अब हेरौँ छिटै अब यो तपाईँहरूको सहयोग, सबैको सहयोगले अगाडि केही फरक आउँछ कि। हस् सुमनजी, तपाईँसँग म एकैछिनमा कुराकानी गर्नेछौँ, एकैछिनमा होल्डमा रहनुहोला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ नेपाल मेडिकल काउन्सिलका सदस्य हुनुहुन्छ डाक्टर कालु सिंह, हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब नेपालका नर्सहरू विभेदको शिकार बन्दै आइरहेका छन्, त्यसमाथि अस्पतालले भनौँ र राज्यले जुन हिसाबले तोकेको सेवा सुविधा छ त्यो न्यूनतम सेवा सुविधाबाट पनि उनीहरू वञ्चित भइरहेको भनेर गुनासो गरिरहेका छन्। यो विषयलाई काउन्सिलले कसरी लिएको छ सर? सर अब यो विभेदको विषयवस्तुको हकमा जुन पारिश्रमिकदेखि लिएर ड्युटीका यस्ता कुराहरू छन्, कतिपय चिजहरू श्रमैन लगायत अन्य यिनीहरूले आकर्षित गर्ने चिजहरू हुन् होइन। नेपाल सरकारको हकमा सरकारी संस्थामा नर्सेसलाई भनेर फरक किसिमको व्यवस्था भएको जानकारी आजसम्म चाहिँ छैन। निजी क्षेत्रमा चाहिँ धेरै यस किसिमको व्यवस्था भएको भन्ने जानकारी आउने नै गरेको छ। तर अब यसलाई सम्बोधन गर्न चाहिँ श्रमैन मार्फत नै सम्बोधन गर्न सकिन्छ कि भन्ने एउटा आश हो। अर्को न्यूनतम तलब तोक्न सक्ने राज्यले अधिकार राख्छ, तर अब न्यूनतम तलब तोक्दाखेरि पनि हामीलाई चाहिँ श्रमिक सरह भन्दा पनि बौद्धिक वर्गको श्रमिक सरह तोक्नुपर्छ भन्ने एउटा मान्यता हो होइन। अब यस विषयवस्तुमा पटक पटक उठान चाहिँ भएको छ, तर अहिलेसम्म कुनै पनि नभएको, निर्णय नभएको र सम्बोधन नभएको अवस्था चाहिँ हो। तर अब विशेष गरी यो परिवारको माया मारेर आफ्नो ज्यान जोखिममा राखेर यो विषम परिस्थितिमा पनि खटिएका नर्सहरू, स्वास्थ्य कर्मीहरूले एउटा न्यूनतम सेवा सुविधा पनि नपाउनु र त्यसमाथि जोखिम भत्ताहरू नपाउनु, यो त अलिकति न्यायोचित भएन। यसका लागि तपाईँहरूले गर्नुपर्ने पहल अलिकति नपुगेको हो कि तपाईँहरूले दिनुपर्ने सम्बन्धित निकायमा दिनुपर्ने दबाब, क्रिएट गर्नुपर्ने दबाब अलिकति नपुगेको हो कि के भन्न चाहनुहुन्छ सर? अहिलेसम्म सर हामी निरन्तर प्रयासरत नै छौँ। नेपाल सरकारका विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्ने, यो कुरालाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तुमा हाम्रो निरन्तर छलफल नै छ। अब सरकारले यस बजेट भाषणमा पनि घोषणा त गरेको छ 50% थप भत्ता दिन्छौँ भनेर। अब त्यसलाई कार्यान्वयनको पक्षमा हामीहरू सबैले निरन्तर दबाब दिनुपर्नेछ र भिजिलेन्ट भएर हेर्नुपर्नेछ लागु हुन्छ कि हुँदैन भनेर। अब अर्को रह्यो सुरक्षाको कुरा। सुरक्षाको हकमा भनेदेखि गत वर्षदेखि नै हजुरहरूलाई याद छ भनेदेखि अघिल्लो लकडाउनकै समयमै विभिन्न स्वास्थ्य संस्थामा पनि यस किसिमका हिंसक गतिविधि भएका थिए। त्यो समयदेखि नै नेपाल चिकित्सक सङ्घ, नेपाल मेडिकल काउन्सिल लगायत सरकारवाला निकायहरू निरन्तर सरकारसँग संवादमा छलफलमा रहि नै रहेको हो। त्यो समयदेखि नै भोलि सम्बोधन हुन्छ भनेर प्रतीक्षारत नै रहिरहेको अवस्था हो। अब तत्कालीन अवस्थामा समेत अध्यादेश मार्फत सम्बोधन हुन्छ भन्ने एक किसिमको आश्वासन पाइएकै हो, तर त्यो आश्वासन कार्यान्वयन नभएको दुःखद अवस्था त हो। तर त्यसबिचमा अब यो देशको राजनीतिक परिस्थिति पनि परिवर्तन भइरहेको र अब अहिले संसद काम नभएको अवस्थामा फेरि पनि अब हामीले एउटा के चाहिँ वचन पाएका छौँ भने अध्यादेश मार्फत सम्बोधन हुन्छ भनेर एउटा एक किसिमको एसएमएस पाएका छौँ होइन। एक किसिमको पाएका छौँ सरकारको तर्फबाट। आजै पनि सरकारी शिक्षक सङ्घका साथीभाइहरू, विभिन्न साथीभाइहरू, महासचिव कृषि सुवेदी लगायत हाम्रा नेपाल शिक्षक सङ्घका साथीभाइहरू सबैजना निरन्तर छलफलमा हुनुहुन्छ सरकारसँग। उहाँलाई सरकारले, स्वास्थ्य मन्त्रालयले यो अगाडि बढ्छ भनेर एउटा आश्वासन दिएको अवस्था छ। अब हेरौँ लागु कति हुन्छ। ठिक छ डाक्टर साहब, ठिक छ, तपाईँले यो भइरहेका प्रयासहरू बारेमा जानकारी दिनुभयो, ठिकै छ। यति बेला हामी कुराकानी गरिरहेका थियौँ अन्य नर्सहरूको पनि प्रतिनिधित्व गर्दै हामीसँग जोडिनु भएको छ भेरी अञ्चल अस्पताल बाँकेमा कार्यरत नर्स हुनुहुन्छ सुमन गिरी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग केही प्रतिक्रिया लिन्छौँ। सुमनजी सुन्दै हुनुहुन्छ? अब विशेष गरी तपाईँहरूको अभिभावकत्व ग्रहण गर्ने संस्थाका प्रतिनिधिलाई हामीले जोडेका छौँ, उहाँको आवाज पनि तपाईँले सुन्नुभयो। तपाईँहरू आफ्नो मागबारे उहाँहरूलाई कसरी एडजस्ट गराउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला? हजुर, त म भेरीमा भन्दा पनि म कुनै प्राइभेट सेक्टरमा काम गर्दैछु। म बाँकेको नर्सको प्रतिनिधित्व गर्दैछु सर, पहिला यो करेक्सन गरेँ मैले। ठिक छ, माफ गर्नु होला। यो हजुर, हामीहरूले अहिले सुरुमा त मैले अघि पनि भने, सुरुमा हामीले नै आफ्नो समस्याहरू अगाडि ल्याइराखेको छैनौँ होइन। हामीले चाहिँ जुनियर नर्सहरूले सिनियर नर्सलाई भन्ने, त्यसपछि अस्पताल प्रशासनमा भन्ने गरेका छौँ र गेटभित्रै सीमित भएको छ यो कुराहरूलाई। अबको पालोमा चाहिँ यो हुनु हुँदैन। धेरैचोटि घटना घटिराखेको छ। घटना घटेपछि
गरेपछि केही समस्याहरूलाई निराकरण गर्न जेलसम्म लैजाने गरिन्छ, त्यसपछि पैसा र पावरको भरमा चाहिँ छुट्ने किसिमको घटनाहरू भइरहेको छ यो होइन। त्यसपछि अनि पछि चाहिँ नि अब त्यो रिस्क देखाउनको लागि झनै ग्रुपहरू बनाएर स्वास्थ्य क्षेत्रलाई नै तहस नहस गर्ने किसिमको प्रविधिहरू बढेको छ, त्यो सबैलाई थाहा भएको कुरा हो। र म सरले सबै सेक्टरले आफ्नो कोसिस त गर्नुभएको छ, तर यो स्वास्थ्य भनेको यस्तो संवेदनशील क्षेत्र पर्यो कि हामीले कन्टिन्यू आफ्नो यो लडाइँ लड्न नसक्ने, फेरि हामी कन्टिन्यू आफ्नो काममा जानुपर्ने होइन। त्यो कारणले गर्दा एकदमै लभिङ कम भएको छ। यसलाई चाहिँ सबैजनाले आफ्नो तर्फबाट टाइम निकालेर भए पनि हामीले अगाडि गरिदिनुपर्छ र अस्पताल प्रशासनले हरेक अस्पतालका साना ठुला हुन् होइन, सरकारी होस् प्राइभेट होस्, हरेक अस्पतालले चाहिँ न्यूनतम मापदण्ड अनुसारको न्यूनतम सुविधाहरू दिनुपर्छ भन्ने मेरो अनुरोध रहेको छ। हजुर, अब विशेष गरी यति बेला हामीले प्रतिनिधिज्यूलाई पनि जोडिरहँदा र अन्य नर्सहरू तपाईँले भन्नुभयो आफै पनि भन्न सकिरहने स्थितिमा छैनन् भनेर भन्नुभयो। अब यो परिस्थितिमा तपाईँहरूको समस्या समाधानका लागि मेडिकल काउन्सिलले स्पेसली कस्तो किसिमको भूमिका निर्वाह गरिदियो भने अझ बढी सहज हुन्छ तपाईँहरूलाई काम गर्नका लागि र बेला बेला हुने यस्ता दुर्व्यवहारका घटनाहरू न्यूनीकरण गर्नका लागि र सेवा सुविधाका हिसाबले पनि तपाईँहरूले चाहे अनुरूप यो न्यूनतम सेवा सुविधाका बारेमा गुनासोै गर्न नपर्ने स्थिति सृजना हुनका लागि मेडिकल काउन्सिलले कस्तो भूमिका निर्वाह गरिदिनु पर्यो, कसरी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनु पर्यो, केही छ यहाँको मनमा लागेको? हजुर, एकदमै। अब हामी यो व्यस्त पेसा भएको भएर मेडिकल काउन्सिलिङले हाम्रो प्रतिनिधित्व गरिराखेको छ। मेडिकल काउन्सिलिङ चाहिँ हरेक क्षेत्रमा कस्तो समस्याहरू छ त त्यो समस्याहरूलाई बुदागतमा टाइममा यो कुराहरूलाई लिएर यो घटना घटिसकेपछि भन्दा पनि यो मन्थली हुन्छ अथवा 6 महिनामा हुन्छ, वर्षमा हुन्छ होइन। के समस्याहरू छन् उहाँहरूले हरेक ठाउँबाट, यो एउटा बाँकी मात्रै नभएर हरेक देशभरिका साना साना अस्पतालहरूबाट यो समस्याहरू लिएर, किनकि साना साना अस्पतालको त धेरै पहुँच पुगेकै छैन अहिलेसम्म आफ्नो समस्या भन्नलाई, 2000-3000मा काम गर्ने स्थिति छ होइन। उहाँले मेडिकल काउन्सिलिङ चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हजुरले गर्नुभएको अहिलेसम्म एकदमै सराहनीय छ कामहरू, तर पनि अझको दिनमा धेरै सुविधाहरूबाट वञ्चित हुनुहुन्छ। सरकारी क्षेत्रलाई मात्र नहेरेर प्राइभेट सेक्टरलाई पनि हजुरले यो गर्न जरुरी छ। कहाँ के समस्याहरू रहेका छन्, न्यूनतम मापदण्डहरूको लागि चाहिँ एकदमै हजुरको पहल जरुरी छ। यसलाई चाहिँ तपाईँहरूले सिरियसली भएर एउटा प्रोटोकल नै बनाएर कुन लेभललाई कति कति सेवा सुविधा दिएको छ कि छैन, पोर्टालकै लकडाउनका विधाहरू दिएको छैन अहिलेसम्म होइन, त्यति बेलाको कोरोनाको पैसा अहिलेसम्म पाएको छैन। अनि तलब पनि प्रत्येक महिना जानुपर्ने भन्ने छ, त्यो प्रत्येक महिना नगएर 3 महिना 4 महिनामा तलब गएको छ। र प्रत्येक सेक्टरलाई यो सामाजिक सुरक्षा जुन योगदानमा आधारित सामाजिक सुरक्षामा लैजानुपर्ने छ त्यो पनि अहिलेसम्म गएको छैन। जबकि हामी सामाजिक सुरक्षामा गयौँ भने चाहिँ हामीलाई धेरै सेक्युरिटीको आह्वान हुनेछ भन्ने कुराहरू हामीले राखेका छौँ। यसलाई चाहिँ एकदमै सबैलाई मेरो मेडिकल काउन्सिलसँग एकदम रिक्वेस्ट के छ भने प्राइभेट सेक्टरलाई सामाजिक सुरक्षामा लैजाने योगदानमा आधारित सामाजिक सुरक्षा र सरकारी सेक्टरलाई चाहिँ नि उहाँको न्यूनतम मापदण्ड अनुसारको चाहिँ नि सेवा सुविधा दिनुपर्छ। हजुरहरूले हामीहरूको लागि केही गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु, जसले गर्दा हामीलाई काम गर्न ढुक्क भएर हामीले बिरामीलाई सेवा सुविधा दिन सकौँ, उहाँहरूप्रतिको हाम्रो आदर सत्कार त्यो हामीले त्यो अनुसारको काम गर्न सकौँ, उहाँहरू बिरामी र हाम्रो रिलेसन एकदमै राम्रो बनाइदिन हजुरलाई मैले हार्दिक अनुरोध गर्दछु। डाक्टर साहब सुन्दै हुनुहुन्छ? तपाईँले धेरै कुरा सुन्नुभयो, यो अभाव दबावका बीच पनि काम गरिरहेका नर्सहरूको आवाज तपाईँले सुन्नुभएको छ। अब तपाईँहरूको तर्फबाट यसको समाधानका लागि तपाईँहरूले निर्वाह गर्ने भूमिकाको पाटो चाहिँ के हुन सक्छ? हजुर सर, धन्यवाद। म भर्खरै पनि अब हजुरलाई जानकारी गरौँ, स्वास्थ्य मन्त्रालयकै प्राङ्गणबाट हजुरसँग फोनमा जोडिएको हो होइन। आज बिहानै म मेरो रजिस्ट्रारज्यूसँगै स्वास्थ्य मन्त्रीज्यूलाई भेट्नलाई विभिन्न सरकारवाला संस्थाका प्रतिनिधिहरू, सरकारी विशेष गरी यो घटना सरकारी अस्पतालमा भएको हुँदाखेरि सरकारी चिकित्सा सङ्घका महासचिवलाई समेत साथै लिएर पुगेका थियौँ। उहाँले आज के भन्नुभएको छ भने स्वास्थ्य मन्त्रीज्यूले ऐन संशोधनलाई तत्कालै अधिवेशन मार्फत म सम्बोधन गर्छु सुरक्षाको हकमा र प्रस्तावित ऐनमा उहाँले जानकारी गराउनु भए अनुसार र हामीले पाएका कागजपत्रका आधारमा के व्यवस्था छ भनेदेखि यो कम्तीमा पनि संक्रामक रोग ऐन सक्रिय भएको अवस्था र आदेशहरू जारी भएको अवस्था र सङ्कटकालीन अवस्थामा स्वास्थ्य संस्थामा कुनै किसिमको पनि हुलहज्जत वा अपमानजनक व्यवहार वा उपद्रव व्यवहार गर्ने व्यक्तिको हकमा न्यूनतम पनि पूर्वपक्षको लागि थुनामा राखेर मात्रै कामकारलाई अगाडि बढाउने र सजायको हकमा समेत अपराधको मात्रा हेरिकन कम्तीमा 3 महिनादेखि 4 वर्षसम्म कैद र कम्तीमा 20,000 देखि 4 लाखसम्म दण्ड जरिवाना र त्यस बाहेक स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई पुग्ने क्षतिपूर्तिको हकमा समेत मनासिब क्षतिपूर्ति फिराइदिने सम्बन्धित पीडक पक्षबाट भन्ने किसिमको व्यवस्था हुन्छ भनेर जानकारी गराउनु भएको छ।
अब यो व्यवस्था जारी रहँदै पनि म फेरि सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई के अनुरोध गर्न चाहेँ भन्दाखेरि व्यवस्थाहरू कानुनमा उल्लेख भएर आउँछन्, तर कानुन स्वतः आफै लागू हुँदैन। त्यसलाई लागू गराउने काम चाहिँ फेरि तपाईँ हामीकै हुन्छ। त्यो मुद्दाको प्रक्रियामा जानै पर्छ, अड्डा अदालतमा पुग्नै पर्छ होइन। र फेरि कुनै पनि व्यक्तिलाई छुडाउने भन्ने विषयवस्तु भइसकेपछि त्यो मुद्दा विशेष गरी फौजदारी अपराधमा जाँदाखेरि हामी स्वयं उपस्थित नभएर, पीडित पक्ष स्वयं उपस्थित नभएर मुद्दा लड्न गाह्रो हुने हुन्छ। संस्थागत रूपमा मुद्दा लड्न सम्भव हुँदैन कतिपय फौजदारी अवस्थाहरूमा। त्यही भएर हामीले अलिकति समय चाहिँ दिनुपर्ने हुन्छ। तर अब यदि साँच्चै नै मन्त्रीजीले बिहान भन्नुभयो जस्तो प्रस्तावित अध्यादेश जारी हुन्छ भनेदेखि यी उपद्रवकर्मीहरू यस किसिमका भिड हुलुजट गर्नेहरू केही हदसम्म नियन्त्रणमा आउँछन् नै भन्ने हामीलाई विश्वास छ। अब भयो अब अर्को कुरा उहाँको सेवा सुविधाको हकमा। हजुर, अब तत्कालै सेवा सुविधाको हकमा भन्नुपर्दाखेरि गत वर्ष घोषणा भएको र यस वर्ष पनि घोषणा भएको अतिरिक्त भत्ताहरूको हकमा हामी निरन्तर खबरदारी र फलोअप गरि नै रहन्छौँ होइन। र विशेष गरी सरकारी चिकित्सक सङ्घका प्रतिनिधि स्वयं नै उहाँ खटि नै रहनु भएको छ, किनभने सरकारी संस्थाहरूमा सरकारले घोषणा गरेको रकम नदिएको भन्ने छ। अब निजी क्षेत्रको हकमा उहाँले भन्नुभयो जस्तो सामाजिक सुरक्षा कोषमा जानुपर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा गएको दिन उहाँहरूलाई सहज हुन्छ, यो एकदमै यथार्थ हो। र धेरै निजी क्षेत्रका संस्थाहरू जान नमानेको अवस्था पनि हो। तर पछिल्लो समयमा एउटा एकदमै चर्चित घटना छ, अहिले हालसालै याद गरौँ भनेदेखि सनराइज ब्याङ्कको एकजना कर्मचारीको मृत्यु पश्चात उहाँ सामाजिक सुरक्षा कोषमा नगएको हुँदाखेरि अदालतले 43 करोडसम्मको क्षतिपूर्ति तिर्न सकिने भन्ने किसिमको व्यवस्था गरिदिएको हुँदा अब क्रमशः निजी क्षेत्रका संस्थाहरू पनि जान्छन् भन्नेमा एउटा आशावादी छौँ। किनभने आजको दिनमा संक्रामक रोगको बिचमा धेरै स्वास्थ्य कर्मीहरूको स्वास्थ्य तलमाथि भइरहेको छ, जीवनै तलमाथि भइरहेको छ। त्यो अवस्थामा निजी क्षेत्र पनि अब यो उसमा आउँछ नि भन्ने आशावादी रहने ठाउँ रहेको छ सर। हस् डाक्टर साहब, अब विशेष गरी यो परिस्थितिमा खटिएका नर्सहरू जति पनि छन्, कतिपय नर्सले त काम नै छोड्ने भन्ने किसिमको मनसाय पनि बनाइसकेको स्थिति छ। यो मनसाय बनाउनका लागि, यस्तो परिस्थिति सृजना नहोस् भन्नका लागि तपाईँहरू जस्तो जिम्मेवार एउटा संस्थाले अझ बढी गम्भीरताका साथ यो विषयलाई लियो भने पक्कै पनि यसको समाधान निस्कन सक्छ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र सँगसँगै सुमनजी, म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो आत्मबल उच्च बनाउनु होला र यो परिस्थितिमा तपाईँहरू खटिरहनु भएको छ। तपाईँ मार्फत नै सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई यहाँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र यहाँसँग कुराकानी भयो यसका लागि पनि धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ। धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ विशेष गरी अहिले फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी नर्सहरूले जोखिम भत्ता विगतका वर्षदेखि नै नपाएको बारे गुनासो गरिसके पछाडि र न्यूनतम सुविधामा समेत आफूहरूले नपाएको गुनासो गरिसके पछाडि यसबारे हामीले रिपोर्ट प्रसारण गरेका छौँ र बेला बेलामा स्वास्थ्यकर्मीहरूमाथि, यो फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीहरूमाथि, नर्सहरूमाथि हुने दुर्व्यवहारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले केही कुराकानी गऱ्यौँ। मेडिकल काउन्सिलका व्यक्तिसँग पनि कुराकानी गऱ्यौँ। अब यस्तै प्रसङ्ग रहेको छ, अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोनाको दोस्रो लहर फैलिएसँगै रौतहटमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दो क्रममा रहेको छ। कोरोना सङ्क्रमणको लहरमा आफूलाई जोखिममा राखेर सङ्क्रमितहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मीहरूले राज्यले प्रदान गर्नुपर्ने न्यूनतम सेवा सुविधा जुन रौतहटका स्वास्थ्यकर्मीहरूले पनि नपाएको गुनासो गरिरहेका छन्। रौतहटको गौर अस्पतालमा रहेको PCR ल्याबमा कार्यरत स्वास्थ्यकर्मीहरूले 1 वर्षदेखिको जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। उनीहरूकै गुनासोका आधारमा रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो अर्को रिपोर्ट हेरौँ। गत असोज 1 गतेदेखि सञ्चालनमा आएको ल्याबमा कार्यरत 8 जना टेक्निसियन लगायत अन्य कर्मचारीहरूले पनि जोखिम भत्ता नपाएका हुन्। सरकारले कोरोना कहरमा अग्रभागमा खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन स्वरूप दिने भनेको जोखिम भत्ता नपाउँदा काम गर्ने उत्साहमा कमी आएको उनीहरूको भनाइ छ। राज्यले दिने भनेको सुविधा प्रदेश सरकार र अस्पताल प्रशासनले दिन किन ढिलाइ गरेको भन्ने उनीहरूको प्रश्न छ। गौर अस्पतालमा PCR ल्याब स्टार्ट भएको आश्विन महिनादेखि निरन्तर काम गरिरहेको छ, तर अहिलेसम्म 1 पैसा पनि जोखिम भत्ताको नाममा पाएको छैन। हामीले ओटी गर्दैछौँ, त्यसको पनि कुनै सुनिश्चित छैन। त्यो श्रमहीना जस्तो भइरहेछ। हामी श्रम गरिरहेछौँ, त्यसको मूल्याङ्कनै भएन भने हामी काम गरेको के अर्थ छ? दिनरात खटेर आफू खाना नखाएर असुरक्षित भएर पनि जनतालाई सेवा दिएकै छौँ। तर यदि ठाउँबाट हाम्रो पहल भएन, हाम्रो चाहिँ अफिसबाट कुनै त्यो निकास भएन भने हाम्रो काम गरेको कुनै औचित्य भएन।
कोरोना भाइरससँग 24 घण्टा खेलिरहनुपर्ने स्वास्थ्य कर्मीहरूका लागि छुट्टै आइसोलेसन र खाना बस्नको व्यवस्थामा अस्पताल प्रशासनले ध्यान दिएको छैन। ल्याबमा काम गरेर घर जाँदा ल्याबको भाइरस घरमा पुग्ने त्रास उनीहरूलाई छ। सोही ल्याबमा कार्यरत एकजनालाई संक्रमण भए पश्चात उनको परिवारमा अन्य सदस्यमा पनि संक्रमण देखिएको थियो। अस्पताल प्रशासनले उनीहरूका आग्रहलाई बेवास्ता गरेपछि आफैले पैसा उठाएर खाना पकाउने भाडा, ग्यास र खाद्य सामग्री किनेर अस्पतालको एउटा कोठामा खाना खाने व्यवस्था उनीहरूले मिलाएका छन्। जिल्लामा कोरोनाको दोस्रो लहर फैलिएसँगै सो ल्याबमा परीक्षणका लागि ल्याइने स्वाबको संख्या पनि बढिरहेको छ। जिल्लाका 18वटा स्थानीय तह तथा छिमेकी जिल्लाहरूबाट पनि दैनिक 2 देखि 300 हाराहारी परीक्षणका लागि आउने गरेको ल्याबले जनाएको छ। यसरी आएको स्वाबलाई ल्याबका स्वास्थ्य कर्मीहरूले 24 घण्टा खटेर दैनिक 200 हाराहारीको परीक्षण पश्चात नतिजा दिने गरेका छन्। यहाँ चाहिँ दिनहुँ 250, 300, 400सम्म चाहिँ यो 18 पालिकाहरूबाट आइरहेको हुन्छ। अनि त्यो सेम्पलहरू मध्येबाट हामी दिनहुँ चाहिँ 200 जति हामी जाँच गरिरहेका छौँ। जम्मा भएको स्वाबको नतिजा जति सक्दो चाँडो दिनका लागि 24 घण्टा खटिएका ल्याबका स्वास्थ्य कर्मीहरूलाई अस्पताल प्रशासनले दिने भनेको ओभरटाइम पनि दिन आनाकानी गरिरहेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्णा शाहको ओभरटाइम बापतको पाउनुपर्ने सेवा सुविधा दिने मौखिक आग्रहमा 24 घण्टा खटिएर काम गरेका उनीहरूले अहिले सो सेवा सुविधा नपाउँदा अबदेखि ओभरटाइम नगर्ने भएका छन्। आफूहरूले जोखिम भत्ता नपाउँदा पनि काम गरिरहेको अवस्थामा अहिले आएर ओभरटाइमको सुविधा पनि नपाउने भएपछि आफूहरूको नर्मल ड्युटी आवर 10 देखि 4 मात्र गर्ने निर्णय गरेको उनीहरू बताउँछन्। यसरी 10 देखि 4 घण्टा काम गर्दा दैनिक 72वटा स्वाब परीक्षण हुने र त्यति मात्रको नतिजा आउनेछ, जसले गर्दा एउटा पालिकाको रिपोर्ट आउन अब हप्ता दिन बढी लाग्ने देखिएको छ। जसले गर्दा जिल्लामा कोरोना संक्रमित पत्ता लगाएर उनीहरूको उपचार र व्यवस्थापनमा जटिलता देखिने पक्का छ। असोजदेखि निरन्तर काम गरिरहेछौँ, तर हामीले अहिलेसम्म जोखिम भत्ताहरू पाएको छैनौँ। अहिले 1 महिनादेखि कन्टिन्युअस हामीहरूले ओटी काम गरिरहेछौँ, तर त्यसको पनि केही सुनिश्चितता छैन। पैसा हामीलाई पाउँछ पाउँदैन त्यसको ग्यारेन्टी नभएको कारणले आजदेखि हामी सबै सम्पूर्ण ल्याबका कर्मचारीहरू मिलेर यही निर्णय गरेका छौँ कि अबदेखि हामीहरूको अस्पतालको पिसिआर ल्याब 10 देखि 4 मात्र खुला हुनेछ। प्रदेश सरकार अन्तर्गत रहेको सो अस्पताल र ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरूले जोखिम भत्ता लगायतका अन्य सेवा सुविधा पनि नपाउँदा स्वास्थ्य कर्मीको काम गर्ने हौसलामा कमी आएको छ। दर्शकहरू, अर्को उदाहरणका रूपमा हामीले रौतहटको रिपोर्ट पनि प्रस्तुत गर्यौँ। विशेष गरी गौर अस्पतालमा रहेको पिसिआर ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरूले 1 वर्षदेखि नै जोखिम भत्ता नपाएको र आफूहरूले ओभरटाइम गरिरहेको ड्युटीको रकम समेत नपाएको, सेवा सुविधा समेत नपाएको गुनासो गरेका छन्। देशका अधिकांश अस्पतालमा स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्य कर्मीहरूको समस्या यस्तै छ, जसमध्ये हामीले उदाहरणका रूपमा रौतहटको अर्को रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ यसबारे थप कुराकानी गर्नका लागि गौर अस्पतालमा कार्यरत मेडिकल ल्याब टेक्निसियन आयशा सिद्दकी उहाँ जोडिनु भएको छ। त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। आयशाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, धेरै धेरै धन्यवाद। अब विगत 1 वर्षदेखि यहाँहरूले जोखिम भत्ता नपाएको गुनासो गर्नुभएको छ, सँगसँगै ओभरटाइममा खटिएको पनि तपाईँहरूले सेवा सुविधा नपाएको गुनासो गर्नुभएको छ। अहिले त ओभरटाइम नगर्ने भनेर तपाईँहरूले निर्णय पनि गरिदिइसक्नु भएको छ। सीमित आवरमा मात्रै हामी काम गर्छौँ भनेर भन्नुभएको छ। अहिले तपाईँहरू कसरी काम गर्नुभएको छ यसबारे बताउनुहोस् न। हजुर, असोज 1 गतेदेखि हामीहरूको पिसिआर ल्याब खोल्यो होइन। त्यो बेलादेखि अहिलेसम्म हामीहरूले 9000 जति स्वाबको परीक्षण गरिसकेको छौँ। हामीहरूले अहिले हालसम्म जोखिम भत्ता पाएकै छैनौँ। अनि पहिले हामीहरूको 1 शिफ्ट काम हुन्थ्यो, अहिले कोभिडको लोड बढेपछि महामारी बढी एकदम स्पिडमा आएपछि हामीहरूले डबल शिफ्टमा काम गर्न स्टार्ट गऱ्यौँ। मेसु सरकै निर्देशअनुसार हामीहरूले दैनिक 200-300 स्याम्पलको लोड परेपछि हामीले डबल शिफ्टमा हामी 8 जना कर्मचारी दिनमा बिहान 8 देखि बेलुका 8 बजेसम्ममा पिसिआर र एन्टिजेन जाँच गर्छौँ र राति नाइट शिफ्टमा पनि एउटा स्टाफलाई इमर्जेन्सीमा राखेर नाइटमा पनि एन्टिजेन जाँच इमर्जेन्सीको लागि गरिरहेका छौँ। अब यो काम गरिरहेको बेलामा पनि हामीले सेवा सुविधाकोमा खाने बस्न मागेको थियो र हाम्रो ओटी हुन्छ भनेर कुरा भएको थियो।
अनि हिजो नै हामीले कुरा गर्दाखेरि उहाँहरूले हामीलाई माथिबाट पैसा पाए पनि हामीले ओटी दिने हो, पैसा नपाए पनि हामी ओटी दिँदैनौँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि हामीले हाम्रो जब ओटीको सुनिश्चित छैन भने हामी ठिक छ हामी आफ्नो ड्युटी आवरमा काम गर्छौँ 10 to 4 मा। अब त्यहाँ त्यो ड्युटी आवरमा जति स्वाद भ्याउँछौँ हामी त्यति नै गरेर दिन्छौँ भनेर हामीले उहाँहरूलाई जानकारी गरायौँ। र खाना बस्ने सुविधाको कुरामा हामीहरूले धेरै रिक्वेस्ट गर्यो। हाम्रो ल्याबको एकजना स्टाफ पनि कन्टामिनेट हुनुभयो होइन, उहाँ घर जाँदाखेरि उहाँको पुरा फ्यामिली कन्टामिनेट हुनुभयो। यो कुरा राख्दा पनि केही कुरा पहल नभएपछि हामी सबै स्टाफहरू मिलेर आफै पैसा कलेक्ट गरेर हामीले भाडा किन्यौँ र खानाको रासनहरू सबै किनेर आफै यहाँनिर काम गर्ने काजले खाना बनाइदिनुहुन्छ। अनि हामीले खाने व्यवस्था आफूले मिलायौँ। अब काम गरेको ओटीको लागि पनि उहाँहरूले यसरी भन्नुभएपछि अनि हामी सम्पूर्ण पिसिआर ल्याबको कर्मचारीहरू मिलेर निर्णय गर्यो कि हामीहरू 10 to 4 नै हामीहरूको जुन रुटिन छ हामी त्यसमै काम गर्छौँ, त्यसमा जति स्टाफ हुन्छ हामी त्यति गरेर दिन्छौँ। अब अस्पताल प्रशासन समक्ष पनि तपाईँहरूले बारम्बार भन्नुभयो होइन, जोखिम भत्ताका लागि र ओभरटाइम ड्युटीमा खटिएको सेवा सुविधाका लागि अस्पताल प्रशासनले के भन्छ, यो कमजोरी कहाँबाट भइरहेको छ, के कारणले तपाईँहरू नपाउनु भएको, तपाईँहरूको आफ्नो फाइन्डिङ चाहिँ के छ? हजुर, अस्पताल प्रशासनलाई हामीहरूले भन्दाखेरि उहाँहरूले माथिबाट बजेट ओटीको लागि छुट्याएर आयो भने हामी दिन्छौँ, माथिबाट छुट्याएर बजेट आएन भने दिँदैनौँ भनेर भन्नुभएको छ। अब हामीहरूले हामीलाई थाहा छ हाम्रो रौतहट जिल्लामा कोरोनाको लागि प्रत्येक नगरपालिकाहरूले 5-7 लाख रुपियाँ सङ्कलन गरेर दिनुभएको रहेछ। अनि हामीले त्यही कुरा राख्यौँ कि त्यो पैसाबाट पनि भयो भने हामीलाई ओटी मिलाइदिनु होला भनेर हामीले बारम्बार यो कुरा खाना र ओटी हामीलाई पनि त्यसबाट पनि मिलाउन सकिन्छ भनेर भनेको। ठिक छ, आएपछि एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले तपाईँहरूको यस जिज्ञासालाई थप बुझ्नका लागि र के हो त यसको वास्तविकता भनेर जान्नका लागि हामीले सम्पर्कमा ल्याएका छौँ गौर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर कृष्ण शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर सुन्दै हुनुहुन्छ मलाई? हजुर त्यति राम्रो सुनिरहेको छैन हजुरको मैले बाटोमा। ठिक छ डाक्टर साहब, जस्तो मैले यहाँलाई प्रश्न राखिहालेँ, अहिले त्यहाँ पिसिआर ल्याबमा काम गर्ने जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले जोखिम भत्ता नपाएको, ओभरटाइम ड्युटी खटेर पनि आफूहरूले सेवा सुविधा नपाएको गुनासो गरिरहेका छन्। यसको वास्तविकता के हो डाक्टर साहब, किन नपाउनु भएको उहाँहरूले बताइदिन सक्नुहुन्छ? जस्तो अहिले अब अस्पतालको पिसिआर ल्याबमा कार्यरत जतिजना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, टेक्निसियनहरू, उहाँहरूले जोखिम भत्ता नपाएको र सँगसँगै ओभरटाइममा खटिएको सेवा सुविधा नपाएको भनेर गुनासो गरेका छन्। यो गुनासो तपाईँहरू समक्ष पुगेको छ? के छ भने हामी त सबै सँगै काम गरिराखेका छौँ। उहाँले चाहिँ अब अहिले काम गरिराख्नु भएको छ र योभन्दा अगाडि जुन पहिलो त्रैमासिकमा जुन खट्नु भएको थियो त्यसको जुन ओभर टाइममा हामीसँग अलिकति पैसा थियो त्यो हामीले भुक्तानी गर्यौँ उहाँलाई। त्यसपछि अहिले फेरि चाहिँ अब यो जाँचहरूको पनि अब ठुलो चाहिँ स्टाफ भएको हुनाले अहिले चाहिँ अब एक्स्ट्रा टाइम पनि खटिराख्नु पर्ने अवस्था छ उहाँको। अनि र यहाँ चाहिँ कर्मचारीहरू पनि अहिले थपिएको अवस्था छ होइन। र यसपछि चाहिँ उहाँहरूले अब जुन एक्स्ट्रा टाइम खटिएको त्यो कुराको सम्बन्धमा चाहिँ म प्रदेश सामाजिक विकास मन्त्रालयसँग कुरा गर्दैछु कि उहाँले एक्स्ट्रा टाइम खटिराख्नु भएको छ, उहाँको तलबको साथसाथै एक्स्ट्रा टाइम खट्दाखेरि त्यो ओभर टाइम पनि उहाँहरूलाई दिनुपर्छ भन्ने मैले चाहिँ प्रदेशसँग कुरा गरिराखेको छु र आज पनि म जाँदैछु त्यहाँ प्रदेशसँग कुरा गर्छु। अनि कुराकानी चाहिँ विगत लामो समयदेखि भयो, 1 वर्ष भयो, तपाईँले अहिलेसम्म कुराकानी गर्नु भएको थिएन, त्यहाँबाट जवाफ चाहिँ के आयो? ओभर टाइमको कुरा त पहिलो त्रैमासिकमा त उहाँ पाउनु भएको हो है, सबैले पाउनु भएको हो। उहाँले त पिसिआरमा काम गर्ने हाम्रो साथीहरूले पाउनु भएको हो। हजुर, त्यसपछि चाहिँ अब यता यो अहिले जुन वैशाखदेखि जुन अलि बढी वैशाख 21 तारिकदेखि केसहरू बढ्यो अनि जाँचहरूको चाप बढ्यो, यता चाहिँ उहाँ अलिक बढी खटिराख्नुपर्ने अवस्था छ र त्यो चाहिँ ओभरटाइमको कुराको लागि चाहिँ र यो तलबको कुराको लागि पनि म प्रदेशमा पनि एस्टिमेट गरेर पठाइसकेका छौँ। अनि एस्टिमेट गरेर पठाइसकेका छौँ, माग पनि गरिसकेका छौँ
र प्रदेशसँग हामीले कुरा गर्दैछौँ। त्यहाँबाट बजेट रकम त्यहाँबाट निकासा भएपछि चाहिँ हामी उहाँलाई भुक्तानी गरिहाल्छौँ। अनि जोखिम भत्ताको कुरा भयो। जोखिम भत्ता नेपालमा हामी कसैले पनि पाएका छैनौँ। जोखिम भत्ता पिसिआर मात्र होइन, हामी सबै कर्मचारीहरू जति चाहिँ कोरोनामा खटेका छौँ कसैले पनि जोखिम भत्ता पाएको छैन। जोखिम भत्ता आउने बित्तिकै निकासा हुने बित्तिकै सबैले पाउनुहुन्छ। अब 24 घण्टा खटिएका स्वास्थ्य कर्मीहरू अहिले 10 देखि 4 मात्रै 4 बजेसम्म मात्रै हामी ड्युटी गर्छौँ भनेर भनिरहेको स्थिति छ। उहाँहरू त्यो अडानमा हुनुहुन्छ। यो परिस्थिति किन सृजना भयो? यसको समाधानको पाटोको लागि अब तपाईँहरूले गर्नुपर्ने पहल अलि नपुगेको हो कि के हो सर? हामीले पहल गरिरहेको हो हामीले चाहिँ, किनभने हामीले चाहिँ प्रदेशबाट त्यो सम्बन्धी पैसा आएपछि त हामीले भुक्तानी गर्ने हो। अब प्रदेशबाट यदि बजेट निकासा भएन त्यो अनुसार ओभर टाइमको अनि जोखिम भत्ताको आएन भने त हामीले त कहाँबाट दिने? हामीले त प्रदेश सामाजिक विकास मन्त्रालयसँग नै पहल गरेर दिने हो र तपाईँले पनि त्यहाँ कुरा राखिदिनु होला सामाजिक विकास मन्त्रालयमा। तपाईँसँग अनुरोध छ। हजुर, अब एकैछिन होल्डमा रहनु होला, हामी यति बेला सोधिहाल्छौँ। आयशाजी सुन्दै हुनुहुन्छ? अब डाक्टर साहबले बताए अनुसार उहाँहरूले गरिरहेको पहलप्रति तपाईँहरू सन्तुष्ट हुने ठाउँ छ कि छैन? अब हामीलाई सन्तुष्ट हुने जस्तो त छैन, किनभने हामीले अहिलेदेखि होइन कन्टिन्युअस रिक्वेस्ट गरेपछि केही विकल्प नलागेपछि मात्र गएर हामीले यो निर्णय गरेको हो। हामीले खानाको समस्या हजुरलाई भनि नै दिए, हामीले त्यसको पनि केही विकल्प नलागेपछि आफै व्यवस्था गऱ्यौँ र ओटीमा काम गरेपछि भन्नुहुन्छ कि माथि पैसा आयो भने दिने, नआयो भने दिने, नआयो भने हामी दिँदैनौँ। अनि फेरि त्यस्तो अवस्थामा हामीलाई काम गर्न धेरै अप्ठ्यारो भइरहेको छ। तपाईँहरूले केही समयको ओभरटाइमको पैसा त पाउनु भएको रहेछ भन्ने पनि उहाँहरूले बताइरहनु भएको? त्यो एक्चुअली हामीहरूको पिसिआर ल्याबमा 13 जना स्टाफहरूको दरबन्दी छ। सुरुको वर्ष 4 वर्षमा स्टार्टिङको लटमा हामी कम स्टाफहरू थियौँ होइन। अनि सबैको स्यालेरीहरू आयो, त्यसमा बचेको पैसा बाँकी जुन स्टाफहरू हुनुहुन्थ्यो नि उहाँहरूको बचेको पैसा थियो, त्यो पैसाले उहाँहरूले हामीहरूलाई जोखिममा एक्स्ट्रा ओटीको पैसा खुवाउनु भयो। अब हामीहरू सबै स्टाफहरू दरबन्दीको एकर्डिङ सबैजना छौँ। अब त्यो पैसा तलबको आयो भने तलब बाहेक एक्स्ट्रा पैसा हुँदैन। अनि त्यही भएर उहाँ भन्नुभएको छ माथिबाट जबसम्म ओटीको लागि अलग फन्ड आउँदैन हामी ओटी दिन सक्दैनौँ। हस्, ठिक छ आयशाजी। डाक्टर साहब सुन्दै हुनुहुन्छ? मैले सुने। हजुर, तपाईँहरूले गरिरहेको प्रयासप्रति उहाँहरू सन्तुष्ट हुने ठाउँ छैन भनेर भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ? अब यसको समाधानको पाटो चाहिँ के हुन सक्छ सर? यसो गर्नुपर्छ। मैले आफ्नो तर्फबाट सामाजिक विकास मन्त्रालयसँग चाहिँ सबै एस्टिमेट गरेर पनि पठाइसकेको छु, कुरा पनि गरिराखेको छु र हाम्रो साथीहरूले पनि आफ्नो तर्फबाट पनि सामाजिक विकास मन्त्रालयसँग पहल गर्नुपर्छ। र अर्को कुरा तपाईँले चाहिँ एकचोटि अरू जिल्लाहरूमा पनि यो कसरी चाहिँ यसको भइराखेको छ, कुन हिसाबले चाहिँ अगाडि बढिराखेको छ, जस्तै सर्लाही भयो, महोत्तरी भयो, कलैया अस्पतालको भयो, जिल्ला अस्पतालहरूको स्थिति एकचोटि त्यहाँ पनि बुझ्नु होला। हस्, ठिक छ, हामी बुझ्नेछौँ। र अधिकांश ठाउँको अवस्था यस्तै छ। स्वास्थ्य कर्मीहरूले गुनासो गर्नुपर्ने अवस्था। यसका लागि तपाईँहरू अझ बढी जिम्मेवार हुनुहुन्छ र तपाईँहरूले गर्नुपर्ने पहल अलि बढी भयो भने यसको समाधान पनि निस्कन सक्दछ। सम्बन्धित निकायलाई अझ बढी झकझकाउन सकियो, अझ बढी जवाफदेही बनाउन सकियो भने यसको समाधान पक्कै पनि हुन सक्दछ। यही अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। र सँगसँगै आयशाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू खटिरहनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। आफ्नो मनोबललाई उच्च राख्नुहोला र अहिलेका लागि भने छुट्टिन्छौँ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य कर्मीहरूका समस्या, फ्रन्टलाइनरहरूका समस्याका विषयमा। आज हामी केन्द्रित रह्यौँ कार्यक्रममा र सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ। र यदि कार्यक्रममा तपाईँले कल गर्न चाहनुहुन्छ भने, आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ, गुनासो राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर यति बेला तपाईँका लागि खुला गरेका छौँ र टेलिभिजनको स्क्रिनमा पनि हामीले देखाइ नै रहेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना गाउँ ठाउँमा भएका व्यथिति, विसङ्गति
भ्रष्टाचार अनियमितता बारे र विशेष गरी यो कोरोनाको समयमा तपाईँले भोगिरहनु भएको समस्या र पीडाबारे पनि हामीलाई बताउन सक्नुहुनेछ र तपाईँको समस्या समाधानका लागि हामी कोसिस गर्नेछौँ। यस कार्यक्रमको उद्देश्य आम नागरिकलाई जागरुक गराउने र सँगसँगै सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो उद्देश्य रहेको छ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म नाम चाहिँ बताएँ। कहाँबाट भन्नुभयो, यहाँको शुभ नाम? हजुर, म लुम्बिनी अञ्चलबाट सुदोधन गाउँपालिकाबाट हो। ठिक छ, लुम्बिनीबाट यहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन। ठिक छ, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? समस्या के हो भने हाम्रो गाउँमा लगभग 100-150 घर छ होइन सर। हजुर, यहाँ यो खोलामा तिनौ खोलामा उत्खनन त्यो बालुवा चोरी निकासी यो ठेक्का पट्टा भनेर बढी भइरहेको छ। हजुर, ठ्याक्कै यो कुन ठाउँमा भन्नुभयो? गाउँ समाज 2-4 जना भएर अब मिलेर गरियो, हामीले झगडा गरिदियो। अब भनियो निकायमा पनि भनियो, कसैले समस्या सुनेको छैन। तपाईँले कुन गाउँपालिकामा भन्नुभयो यो अवैध उत्खनन? सुदोधन गाउँपालिका। हजुर, अनि सम्बन्धित निकायले यसको निगरानी गर्ने अनुगमन गर्ने केही गरेको छैन? के भन्छ सम्बन्धित निकाय? अब यो हामी अब गाउँलेहरू सोझाहरू सबै अब 2-4 जना भित्र बसेर अब कमिसन खाने पनि हुन्छ अलिकति ठुला बडाहरू। हजुर, त्यही भएर बुझ्न सकिएको छैन। अब भन्छन् ठेक्का लिएको, बुटोलले ठेक्का दिएको भनेर अब यहाँ बालुवा निकाल्ने अनि त्यसपछि डम्पिङ गरेर राख्ने, करोडौँको माल झिक्ने गरेका छन्। अब गाउँ फेरि तपाईँको खोलादेखि 500-600 मिटर मात्रै छ। अब बाढी आउँदाखेरि जहिले पनि 100-200 मिटर कटान गरिरहेको हुन्छ, कति रुख बिरुवा गइरहेको हुन्छ। यहाँ सम्बन्धित निकायले हेरेको छैन। अनि अब कसको अनुमतिमा यहाँ उत्खनन भइरहेको छ र सँगसँगै कसले गरिरहेको हो, यसबारे तपाईँहरू जानकार हुनुहुन्छ? यस्तो सर, अब ठेक्कापट्टा भनेको छ, अब यी सम्बन्धित मान्छेहरू, यी नजिकैको मान्छेहरू ठेकेदारहरू छन्। ए हजुर, अब तपाईँको वडा अध्यक्षलाई पनि हामीले पोहोर साल बोलाएर मिटिङ गरेर यताउति गरेको। अब यस्तो खोला नजिकै छ, हामी समस्यामा छौँ, यताउति छौँ भनेर भन्दाखेरि उहाँले म जिम्मेवारी लिन्छु, खोलाले लाँदैन भन्नु। त्यो ठेक्कापट्टा दिँदा पनि विशेष गरी ठेक्कापट्टामा त्यो हो उत्खनन भइरहेको भने त्यसको एउटा निश्चित मापदण्ड हुन्छ होला, त्यो मापदण्ड भन्दा बाहिर नै गएर उत्खनन भइरहेको? हजुर हजुर, एकदम मापदण्ड हुन माथि पुल बन्दैछ। बुटोलको ठेक्का भनेर तपाईँको सुदोधन गाउँपालिका एकदम नजिक घर जग्गाहरू अब नजिक छ, एकदम नजिक छ। हजुर, बाढीले जहिले पनि कटान गरिरहेको छ, एकदम 500 मिटरभन्दा बढी टाढा छैन कि खोलो छ। हस्, अत्यन्त गम्भीर विषयमा यहाँले जानकारी गराउनु भएको छ, हामी यस विषयमा फलोअप गर्नेछौँ। थाहा पाओस् र यो बन्द गरिदियोस् कि त के हो कसो यस्तो बुझियोस् भनेर म सरलाई फोन गरेको। हस्, थ्याङ्क यू सो मच। तपाईँले यो विषय उठान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अहिले यो निषेधाज्ञाको समयमा यो निषेधाज्ञाको फाइदा उठाउँदै धेरै ठाउँमा उत्खननहरू जारी नै रहेको छ। मापदण्ड विपरीत उत्खनन हुँदा त्यहाँ रहेका स्थानीय नागरिकहरूले गुनासो गर्ने क्रम पनि बढ्दो छ, जसको एक उदाहरण यो पनि हो। यस विषयमा हामी थप बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टको पनि हामी ध्यान आकर्षण गराउनेछौँ र उहाँले यसबारे थप रिपोर्ट गरेर सम्बन्धित निकायको हामी यसबारे जवाफ पक्कै पनि लिनेछौँ र स्थानीयको यो समस्यालाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, एउटा मैले गुनासो, म आफै मुक्त भोगी हो, त्यो मेरो टेलिफोन चाहिँ तपाईँहरूले उयो गरेर राखिदिनु होला होइन। अनि यो बौद्ध पिपल बोर्ड स्थित हजुर यो स्तुपा सामुदायिक हस्पिटल भन्ने छ, तपाईँहरूलाई थाहा छ कि छैन? हजुर हजुर, भन्नुहोस् न। यसले एकदम एकदम लुट मचाइरहेको छ यहाँ। केमा लुट मचायो सर, अलिकति विस्तृतमा बताउनुहोस् त। तपाईँहरूले खै अब यो सबै अरूलाई चाहिँ देखाउनुहुन्छ, यो बौद्ध स्तूपमा जुन ठीक छ, तपाईँ स्पेसिफिक भन्नुहोस् न, तपाईँ आफै त्यहाँ सेवाग्राही भएर जानुभएको थियो? हजुर हजुर, म पनि कोरोना सङ्क्रमित थिएँ है। हजुर, अनि मोटामोटी म तपाईँहरूलाई भन्छु, अनि अरू त तपाईँहरूले नै छानबिन गर्दा राम्रो हुन्छ है। हजुर, भन्नुहोस् न। पहिला हामीलाई 5000 भन्ने बेलामा चाहिँ सामुदायिक हस्पिटल भन्छ। हजुर, अनि 5000 भनेर गरेको हामीलाई 7500 रुपियाँ लियो दिनको। हजुर, अनि तपाईँको सिलिन्डर, ग्यास सिलिन्डर जुन छ अक्सिजन, 12 घन्टाको 2400 रुपियाँ लियो। जबकि 3 दिनमा एउटा सिलिन्डर पनि चल्दैन थियो। हजुर,
अनि अब भन्नुहोस् तपाईँको अनि तपाईँले बुझ्नुभयो त्यहाँ सम्बन्धित अस्पताल प्रशासनलाई तपाईँले सोध्न सक्नुहुन्छ होला, सोध्नुभयो त? यति नै हुन्छ, हामीलाई बोल्नै उयो गर्दैन, हामीलाई उयो यति नै हो। अब तपाईँ आफै भन्नुहोस् न, तपाईँ कुनै होटलमा खान जानुहुन्छ 100 रुपियाँ भनेर अनि खाइसकेपछि 200 भन्दा तपाईँलाई कस्तो लाग्छ? हो कि होइन? पहिल्यै 7,500 भनेको भए हामी सक्छौँ सक्दिनँ त्यो भिन्दै कुरा हो। अनि पहिला चाहिँ 5,000 भनेर म 14 दिन बसेँ तपाईँको 1,87,000 रुपियाँ त अस्पतालको चार्ज मात्रै लियो, दबाई पाएँ। ए हजुर। अनि 5,000 को दबाईलाई 10,000, 10,000 को दबाईलाई 20,000। त्यहाँ तपाईँ यति पीडित छ जनताहरू, अब के गर्नु? कति दिन बस्नुभयो त तपाईँ यो हस्पिटलमा? 14 दिन बस्नुभयो। अनि 14 दिनको अन्तरालमा कति आयो तपाईँको टोटल खर्च चाहिँ कति आयो? 7,500 दिनको 5,000 भनेर बसेको 7,500 एकैचोटि 7,500 लियो है। ए हजुर। अनि डक्टरको 2,000, नर्सको भिन्दै 2,000, तपाईँको अक्सिजनको घन्टाको 200 हिसाब। हस्, तपाईँले गुनासो राख्नुभयो, ठिक छ, हामी यस बारेमा बुझ्नेछौँ। अन्य बिरामीहरूले पनि यहाँ सुन्नुहोस् न, हजुर, तपाईँ अब न्युज 24 एकदम राम्रो उयो हो होइन, सबैको देखाउनुहुन्छ, स्तुपालाई चाहिँ किन देखाउनु? त्यो म पनि ठिक छ, हामी तपाईँले गुनासो गर्नुभएको छ यसबारे। अन्य बिरामीहरूले पनि तपाईँले भोगेका जस्तो समस्या भोग्न नपरोस् भनेर हामी यस विषयमा पक्कै पनि छानबिन गर्नेछौँ। पैसा तिर्नु सक्ने थिएँ अरे ल, होइन? हजुर, पैसा नतिर्नु सक्नेले के गर्छ? के हालत हुन्छ भन्नुहोस् त सर? हस्, समय र जानकारीका लागि धन्यवाद यहाँलाई। हामी पक्कै पनि यसबारे खोजबिन गर्नेछौँ, हाम्रा टिभी जर्नलिस्टहरूलाई यसबारे पक्कै पनि छानबिन गर्नका लागि र थप यसको खोजबिन गर्नका लागि हामी खटाउनेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू, अहिले पछिल्लो समय कोरोना सङ्क्रमणको यो अवस्थामा धेरै अस्पतालहरूले यसलाई कमाउने एउटा माध्यम पनि बनाइरहेका छन्। यो तितो यथार्थ पनि छ, समाजमा देखिएको तितो यथार्थका रूपमा यसलाई लिनुपर्छ र बिरामीहरूले गुनासो गर्नुपर्ने अवस्था पनि रहेको छ। र जसमध्येको एक उदाहरण यो पनि हो। यद्यपि अहिले नै उहाँले जुन गुनासो गर्नुभएको छ यसलाई हामी आरोपका रूपमा मात्र लिन्छौँ र यसको के रहेछ सत्य तथ्य भनेर बुझ्ने प्रयास हाम्रो तर्फबाट पक्कै पनि हुनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि जानकारी गराउनु पर्नेछ, समस्या, शोषण वा पीडा तपाईँले भोगिरहनु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि यो समयमा अझ बढी सक्रिय भएर तपाईँको गुनासो सुन्नका लागि हामी लागि परेका छौँ। 1660 11 24 24 हाम्रो टोल फ्री नम्बर, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू हामीलाई सामाजिक सञ्जालका विभिन्न माध्यमबाट जस्तै भाइबर, वाट्सएप मार्फत र सँगसँगै फेसबुक पेज मार्फत पनि तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। भिडियो लगायत अन्य केही तथ्य प्रमाणहरू छन् भने ती पनि हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रममा विशेष गरी दूरदराजका नागरिकहरूले यसको लाभ लिन सकुन्, हाम्रो उद्देश्य यही हो। त्यसकारण तपाईँले आफूमा भएका केही त्यस्ता प्रमाणहरू, तथ्यहरू छन् भने पठाउन सक्नुहुनेछ। तपाईँ हामी मिलेर त्यो समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।